रवि लामिछानेलाई फसाउँछु भनेका युवराज सफल उल्टै नराम्रोसँग फस्दै प्रहरीले पक्राउ गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका भ्रष्टाचारी नेताहरूलाई हुने भयो यति वर्ष जेल सजाय। भ्रष्टाचार अन्त्य नभएसम्म विश्राम लिन्नौ रवि लामिछानेको घोषणा। काठमाडौँका मेयर बालन शाहले गरे यस्तो घोषणा। काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने पुरै तयारी। रविलाई प्रचण्डको आग्रह, भ्रष्टाचार विरोधी अभियानमा ढुक्क भएर लाग्नुहोस्। फेरि बर्दियामा 20 वर्षीय युवती बलात्कृत। तेल हाल्न नसक्नेले पनि मोटरसाइकल दाइजो माग्छन्, कता जाँदैछ हाम्रो समाज। नक्कली शरणार्थी प्रकरणमा प्रधानमन्त्री दोषी नउम्कुन् र निर्दोष नफसुन् भनेर निर्देशन दिएको छु। र पूर्व राजालाई कर्णालीमा भव्य स्वागत, खुसी हुँदै राजाले यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, 20 वर्षीय युवतीलाई जबरजस्तीकरण गरेको अभियोगमा राजापुर नगरपालिका 5 बस्ने 24 वर्षीय केदारनाथ चौधरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। राजापुर नगरपालिका 3 मुरैयामा ती किशोरीलाई जेठ 8 गते चौधरीले जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय राजापुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन्। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशलाई नलखटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूमाथि जतिसुकै मुद्दा लगाए पनि, घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताएका हुन्। कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी होला, कत्रो सजाय भोग्नुपर्छ होला मलाई थाहा छैन, तर मलाई मतलब छैन उनले भने। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइनन्। भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अरू कुनै पार्टी नभएर होइन, नेपाली जनतालाई भोट हाल्नका लागि अरू कुनै चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ निर्मूल पार्नुपर्ने पर्यो भनेर घन्टी बजाएका हुन्। यो कुरा हामीले बुझेका छौँ। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। सभापति लामिछानेले भने, हामीमाथि जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखटेसम्म र भ्रष्टाचारको ज्वरो नउखुलालेसम्म हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूहरूलाई शङ्का लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको स्पष्ट पारे। उनले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारवाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताएका छन्।
त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा दोषी नउम्क्युन् र निर्दोष नफसुन् भनेर निर्देशन दिएको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस बारेमा निरन्तर गृह प्रशासन र प्रहरीलाई निर्देशन दिएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले लगातार गृह प्रशासनलाई भनेको कुरा यति मात्रै हो कि पहिलादेखि चल्दै आएको विषय रहेछ, यो सरकारको मात्रै अनुसन्धान पनि होइन र यो सरकारको पालामा भएको पनि होइन। सरकारले आविष्कार गरेर भ्रष्टाचार विरोधी काम गरेको पनि होइन। हिँड्दै जाँदा देखा पर्यो, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने सरकारको चुनौती थियो। यो प्रक्रियामा जो दोषी छन् तिनीहरू नछुटुन्, कोही पनि निर्दोष नपरुन् भन्ने मान्यताका आधारमा गृह प्रशासन र प्रहरीलाई निर्देशन दिएको हुँ। अहिले पनि त्यो कायमै छ। अब त यो विषय अदालत पुगिसकेको हुनाले अब अदालतले नै फैसला गर्दा यो स्वीकार्य हुने कुरा हामी सबैले मानेकै कुरा हो। उनले सरकारको ध्यान राजस्व चुहावट तथा सम्पत्ति शुद्धिकरणको विषयमा पनि रहेको र त्यसमा संसदको पनि सहयोग आवश्यक रहेको बताए। उनले आफ्नो प्रधानमन्त्रीको यो तेर्सो कार्यकाल अन्तिम हुन सक्ने र आफू गम्भीर अग्रिम परीक्षामा रहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले देशका साझा समस्या सबै दल एकजुट भएर जानुपर्ने पनि बताएका छन्। उनले भने अहिले देशका अगाडि जे जस्ता समस्या र चुनौती छन् त्यसका अगाडि समस्या समाधान गर्न राष्ट्रिय सहमति आवश्यक छ। म त के भन्न चाहन्छु भने मैले प्रधानमन्त्री बनेपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कुरा होस् चाहे सभामुख र उपसभामुखको निर्वाचनको कुरा होस् त्यसमा पनि राजनीतिक दलहरूको बिचमा कहीँ न कहीँ के गरी सन्तुलन होला भनेर विचार गरेको थिएँ। प्रधानमन्त्री प्रचण्डले सबैले सन्तुलन गरेर प्रतिनिधि सभा एक पाखे हुन नजाओस् भन्ने कुरालाई विचार गरेर सबैलाई एक ठाउँमा ल्याउन प्रयास गरेको बताए। उनले देशमा हाल विद्यमान भ्रष्टाचारहरूको विषय सबै एकजुट भएर मात्र समाधान गर्न सकिने बताए। यस्तै अर्थतन्त्र सुधार गर्न र जनजीविकालाई सुधार गर्न सामूहिक रूपमा मात्र सकिने बताएका छन्। त्यस्तै दर्शकबिन गत फागुन तेर्सो साता अनामिका परिवर्तन नाम सदाको विवाह टुङ्गो लागेको थियो। धनुषाको लक्ष्मी निया गाउँपालिका कि जीवनको बिहे धनुषा धाम नगरपालिका तेजनगरका महेश सदासँग हुने पक्का भयो। उनका आमा बुवा खुब खुसी भए। उनीहरू बिहेका सामान किन्ने तयारी गर्दै थिए। आफन्तलाई निम्तो पठाउने तयारी पनि सुरु भएको थियो। मधेसी समुदायको परम्परा अनुसार बेहुलीका बाबु र आफन्तहरू छेका अर्थात् फलदानका लागि फलफुल मिठाई लगता कपडा इत्यादि सामान लिएर बेहुलाको घर पुगे। छेका भनेको बिहेको अन्तिम टुङ्गो लगाउने विधि हो। छेकामा बेहुली पक्षले बेहुलालाई विधिपूर्वक फलफुल लगता कपडा र सुन समेत दिने चलन छ। छेक्का सुरु हुनु अघि बेहुलाका परिवारजनले दाइजोको कुरा निकाले। बेहुलीका बुबा शत्रुधनले साइकल फर्निचर भाँडा बर्तन लगता कपडा लगायतका केही सामान दिने बताए। बेहुलाका परिवारको चित्त बुझेन। उनीहरूले शत्रुधनले दिन्छु भनेका सामानमा मोटरसाइकल एक तोला सुन र 36 तोला चाँदी थप्नुपर्ने माग गरे। जीवनका बुबाले त्यति धेरै दाइजो दिन नसक्ने बताए। छलफल भयो। उनले मोटरसाइकल दिन्छौँ तर सुन चाँदी दिन सक्दैनौँ भने। कुरा मिलेन। बेहुला पक्षकाले बिहे नगर्ने निर्णय सुनाए। फलदान भएन अर्थात् बिहे हुने भएन। महेशले 12 कक्षा पास गरेको र उनका बुबा विदेशमा पैसा कमाउने रोजगारी रहेकाले मागे जति दाइजो दिनुपर्ने अडान राखेको जीवनकी आमाले बताइन्। अन्तत आमा बुवा बिहे रद्द गरेको निर्णय सुनाएर घर फर्के। दुवैतर्फबाट मन परेपछि केटा पक्षकै जोडबलले हतारमा बिहेको तयारीमा लागेका थियौँ। देख हुँदा दाइजोको कुरा चलेको थिएन। आफूले सक्ने जति सामान दिने मन बनाएका
थियौ जीवनकी आमाले भनिन्। गाउँमा छोरीको बिहे गर्न सकेनन् भन्लान् भनेर छाक कटाएर भए पनि मोटरसाइकल दिने भन्यौँ। सुनचाँदी पनि मागेपछि दिन नसक्ने भयौँ। अझै पनि तराईमा यस्तो परम्परा घटेको छैन। हुनेले त देला, नहुनेले के गर्ला। यसमा न त नगरपालिकाले न त सरकारले नै केही गरेको छ। त्यस्तै दर्शकबिन सङ्कुवा सभाको मकवाली गाउँपालिका दुई मकालु बेस क्याम्पमा एकजनाको मृत्यु भएको छ। मकालु गाउँपालिका दुई सेदुवामा 40 वर्षीय तुलाराम विष्टको लेक लागेर शुक्रबार मृत्यु भएको मकालु गाउँपालिका दुईका वडा अध्यक्ष छोपाल शेर्पाले जानकारी दिनुभयो। उनका अनुसार मकालु बेस क्याम्प जाँदै गरेका विष्ट शुक्रबार लेक लागेर बिरामी परेका थिए। विष्टले विदेशी टोलीको भरिया काम गर्दै आएका थिए। उहाँ मकालु हिमाल आरोहणका लागि आएको विदेशी टोलीसँग 5 दिन अघि घरबाट हिँडेका थिए। वडा अध्यक्ष शेर्पाले भने विष्टको सब मकालु बेस क्याम्पबाट हेलिकप्टर मार्फत सेदुवा ल्याउने तयारी भइरहेको उनले बताए। सदरमुकाम खादबारीबाट घटनास्थल पुग्न 5 दिनको पैदल दूरीमा पर्दछ। घटनाका बारेमा आज बिहान 11 बजे जिल्ला प्रहरी कार्यालयमा जानकारी आएको कार्यालयका प्रहरी नायक उपरेक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन तनहुँमा नदीले बगाउँदा एक पुरुष बेपत्ता भएका छन्। शनिबार मध्याह पौने 12 भानु नगरपालिका 8 बलिफाट बस्ने 35 वर्षीय सुखबहादुर नेपाली मस्याङदीमा बेपत्ता भएका हुन्। सतदेवी मन्दिरको निर्माणको लागि श्रमदान गर्न जान्छु भनेर हिँडेका उनी नदी किनारामा पौडी खेलिरहेका थिए। त्यही क्रममा नदीले बगाउँदा बेपत्ता भएका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मन बहादुर खानले जानकारी दिए। उनको खोजी गर्न प्रहरी चौकी पुरकोट इलाका प्रहरी कार्यालय भानु मनोकामना गण भानुबाट उपधारको सामग्री सहित प्रहरी तथा सशस्त्र प्रहरी खटिएका छन्। उनको खोजी काम भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन हाम्रो ठमेल सफा ठमेल नाराका साथ राजधानीको प्रमुख पर्यटकीय क्षेत्र ठमेलमा सरसफाई अभियान सुरु गरिएको छ। ठमेल पर्यटक विकास परिषदको आयोजनामा ठमेललाई सफा स्वच्छ र पर्यटक मैत्री बनाउन सरसफाई अभियान थालिएको हो। परिषदको अगुवाईमा काठमाडौँ महानगरपालिका नेपाल प्रहरी पर्यटक प्रहरी ठमेलका पर्यटन व्यवसायी र घर धनीहरूले आज ठमेलमा सरसफाई गरेका परिषदका अध्यक्ष भविश्वर शर्माले जानकारी दिनुभयो। सफा र पर्यटक मैत्री ठमेल बनाउने अभियान निरन्तर रूपमा अगाडि बढाएका छौँ उनले भने। परिषदका उपाध्यक्ष सहदेव धमालाले व्यवसायी र घर धनीबाट सुरु भएको ठमेल सरसफाई अभियानलाई प्रभावकारी रूपमा अघि बढाउने बताएका छन्। ठमेललाई सफा र सुन्दर बनाउन सबैको सक्रियता आवश्यक भएको उनको भनाइ छ। अभियान निरन्तर अघि बढ्ने उपाध्यक्ष धमालाले भने। त्यस्तै दर्शकबिन रेसुङ विमानस्थलको व्यवस्थापन कमजोर भएको भन्दै नेपाल वायुसेवा निगमका पाइलटले उडानलाई निरन्तरता दिन नसकिने बताउन थालेका छन्। पछिल्लो 3 सातादेखि हरेक शुक्रबार यस विमानस्थलमा निगम नेपाल एयरलाइन्सले उडान गरिरहेको छ। यस विमानस्थलमा आफैले यात्रुको सामान जाँच परीक्षण र लोड गर्ने, जहाजमा राख्ने, झार्नेदेखि जहाजको ढोका लगाउनसम्मको काम गर्नु परेको भन्दै पाइलटले उडान निरन्तरता दिन नसक्ने बताएका हुन्। 3 वटा उडान भइसक्दा पनि निगमले विमानस्थलको व्यवस्थापन गर्न सकेको छैन। हामी आफैले सबै काम हेर्नु परेको छ, उडानमा संलग्न एक पाइलटले भने। पाइलटको काम जहाज उडाउने हो कि सामान ओसार्ने, यो विमानस्थल अघिल्लो महिनाबाट सञ्चालनमा आएको हो। विमानस्थलमा निगमले हालसम्म 2 तर्फी 6 वटा अराइभल र डिपार्च उडान गरिसकेको छ। सुरक्षित हवाई यात्राका लागि दक्ष र अनुभवी कर्मचारी चाहिए पनि निगमले व्यवस्थापन गर्न नसकेको विमानस्थलका एक कर्मचारीले बताए। ती कर्मचारीका अनुसार विमानस्थलमा अहिले रेसुङ्गा नगरपालिकाका केही कर्मचारी र सम्बन्धित जहाजका पाइलटले काम गरिरहेका छन्। जहाज उडाएर मात्र हुँदैन, सम्बन्धित निकायले अनुभवी कर्मचारी राख्नुपर्छ उनले भने। नगरपालिकाका कर्मचारीलाई एयरलाइन्समा यात्रुका सामान राख्ने र झार्ने अनुमति दिएर हुँदैन। रेसुङ्गा नगरपालिकाका मेयर खिलदोष पन्थीले पनि अहिले नगरपालिकाले नै विमानस्थलको व्यवस्थापन गरिरहेको बताए। हरेक शुक्रबार जहाज विमानस्थलमा अवतरण भइसकेपछि र उडानको तयारी हुँदै गर्दा
पालिकाका कर्मचारीले सहयोग गरिरहेको उनले बताए। जहाजमा काठमाडौँ जाने वर्षौँदेखिको गुलमेली जनताको सपना पूरा भएको छ, मेयर पन्थीले जानकारी दिनुभयो। यसका लागि नगरपालिकाले सहयोग गरिरहेको छ। उनका अनुसार सम्बन्धित निकायले विमानस्थलको व्यवस्थापन नगरेपछि नगरपालिकाले नै गर्दै आइरहेको हो। यात्रुको चाप बढेसँगै उडान सङ्ख्या बढाउन नगरपालिकाले पहल समेत गरिरहेको उनले जानकारी दिए। यस्तै विमानस्थलको व्यवस्थापनका लागि नागरिक उडान प्राधिकरण र निगमसँग धेरै पटक छलफल भइसकेको मेयर पन्थीले भने। निगमको उडानपछि गुलमेली जनता उत्साहित छन्। जहाज चढेर काठमाडौँ आउने जानेको चाप बढेको छ उनले भने। त्यसकारण सम्बन्धित निकायसँग सम्पूर्ण व्यवस्थापनसँगै उडान सङ्ख्या बढाउन समेत जोड दिएका छौँ। कुनै पनि विमानस्थलमा उडान सुरु गर्दै गर्दा सम्बन्धित वायुसेवा कम्पनीले सम्पूर्ण व्यवस्थापन गर्नुपर्छ। सामान्यतया यात्रुको सामान लगेज जाँच गर्ने र मिलाउने कामका लागि तालिम प्राप्त लोडर र लोड मास्टर हुन्छन्। रेसुङ्गा विमानस्थलमा एक कर्मचारीका अनुसार त्यहाँ अहिले लोड मास्टरको तालिम प्राप्त एकजना र दुईजना लोडरको आवश्यकता छ। सातामा एक उडान हुने विमानस्थलमा एकजना मात्र लोड मास्टर हुँदा पनि काम चल्छ। लोड मास्टरको रोहबरमा अन्य कर्मचारीले पनि काम गर्न सक्छन्।